ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरो मूर्तिः पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारचारपरमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थिताम् वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता क्षमां पातु सरस्वती भगवती निःशेषजाड्यापहा पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवती अष्टादशाध्यायिनी अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीं नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्नपारिजाताय पुत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम् वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखिल कोटि ब्रह्मांड नायक परात्पर पर ब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा आज जुम का माध्यमबाट जोडिने हुने सम्पूर्ण भक्त भागवतहरुमा नमन गर्दै सधैँको झैं आज पनि अध्ययन हेतु हामी गीताको
षष्ठ अध्यायको 21वां श्लोकदेखि अगाडि बढ्नेछौँ। सबभन्दा पहिला हामी पाठको उच्चारण गर्छौँ। सुखमात्यन्तिकं यत्तद् बुद्धिग्राह्यमतीन्द्रियम् वेति यत्र न चैवायं स्थितश्चलति तत्त्वतः। यं लब्ध्वा चापरं लाभं मन्यते नाधिकं ततः। यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते तं विद्या दुःखसंयोग वियोगं योगसंज्ञितम्। स निश्चयेन योक्तव्यो योगो निर्वीण चेतसा। संकल्प प्रभवान् कामां त्यक्त्वा सर्वान् शेषतः शैवेन्द्रियग्रामं विनियम्य समन्ततः शनैः शनैरुपरमेत् बुद्ध्या धृतिगृहीतया आत्मसंस्थं मनः कृत्वा न किञ्चिदपि चिन्तयेत्। सुखमात्यन्तिकं यत्तत् बुद्धिग्राह्यमतीन्द्रियं वेति यत्र न चैवायं स्थितश्चलति तत्त्वतः। यसको पदच्छेद गर्यौं। पहिला सुखम आत्यन्तिकम भनेको शब्दलाई हामी पहिला अलग सरल शब्द के रहेछ हामी जान्ने कोसिस गर्छौं। सुखम आत्यन्तिकम यत् तत् ग्राह्यम अतीन्द्रियम वेति यत्र न एव अयम चलति तत्त्वतः। यो भयो पदच्छेद। अब हामी यसको अन्वय गर्छौं। अन्वयमा यत्र दोस्रो लाइनको दोस्रो पदमै यत्र अयम चैवायममा जो अयम छ त्यहाँ जानुपर्छ हामीले अन्वय गर्दा। यत्र अयम यत्तत् माथिल्लो लाइनको बीचमा यत्तत् बुद्धिग्राह्यम आत्यन्तिकं सुखम वेत्ति च स्थितः स्वतः चलति। यत्र भनेको जुन अवस्थामा हामी ध्यान योगमा जाँदैछौं, ध्यान योगको जब समाधि अवस्थामा मनुष्य पुग्दछ, यत्र भनेको जुन अवस्थामा भनेको योगी, यत्तत् भनेको यत्तत् बुद्धिग्राह्यम बुद्धिद्वारा ग्रहण गर्ने योग्य, अतीन्द्रियम भनेको इन्द्रियातीत, इन्द्रियदेखि अतीत भनेको अर्थात दिव्य अवस्था। इन्द्रियले जो विषय वस्तुलाई ग्रहण गर्दछ त्यो समाधि अवस्थामा पुगेपछि कुनै पनि इन्द्रियले काम गरिराखेका हुँदैन। हामीले इन्द्रियहरूलाई चाहिँ एउटा पोटलीमा बाँधेर चाहिँ राखिसकेका हुन्छौँ, त्यतापट्टि हामी फर्किँदैनौँ। एउटा आनन्द सुखमा हामी परिणत हुन्छौँ। ईश्वर जस्तै ईश्वरको रूपमै हामी मिलिसकेका हुन्छौँ, त्यो आनन्दमा डुबिसकेका हुन्छौँ। त्यही भएर यहाँ के भन्छ, अतीन्द्रियम इन्द्रियातीत भनेर पनि बुझ्न सकिन्छ। अर्थात् त्यो दिव्य अवस्थामा आत्यन्तिकम सुखम वेत्ति भनेको नित्य सुखको अनुभूति गर्दछ त्यो योगीले। अर्थात् त्यो ध्यान गर्ने व्यक्तिले चाहिँ आत्यन्तिकम सुखम वेत्ति भनेको नित्य सुखलाई सुखको चाहिँ अनुभूति गर्दछ। च स्थितः भनेको अनि जुन अवस्थामा स्थित भएर
समाधि अवस्थामा जो स्थित भएको हुन्छ त्यही अवस्थामा स्थित भएर चाहिँ तत्वतः भनेको आत्मस्वरूपदेखि भनेको आत्मस्वरूपदेखि नचलती भनेको भ्रष्ट हुँदैन। त्यो आत्यन्तिकम सुखको अवस्थामा पुगिसकेपछि चाहिँ त्यो व्यक्ति चाहिँ त्यहाँदेखि डगमगाउन चाहँदैन, त्यहाँदेखि भ्रष्ट हुँदैन, त्यही अवस्थामा रहन चाहन्छ। अर्थात् इन्द्रियहरूदेखि अतीत भएर केवल शुद्ध भएको अनि सूक्ष्म बुद्धिद्वारा ग्रहण गर्ने योग्य अनन्त आनन्द जो छ, जुन अवस्थामा अनुभव गर्दछ अनि जुन अवस्थामा स्थित त्यो व्यक्ति परमात्माका स्वरूपदेखि कहिले पनि विचलित हुँदैन। ध्यान अवस्थामा जो हामीले परमात्मालाई भेटिसकेपछि त्यो अवस्थालाई छोडेर ऊ कहिले पनि विचलित हुन सक्दैन। जति विचलित आउने हुन्, हामी इन्द्रियलाई अगाडि राखेर कर्म गर्यौं भने मात्र हामीलाई त्यो परिस्थिति आउन सक्ला। तर हामीले ध्यान अवस्थामा पुगिसकेपछि परमात्मालाई प्राप्त गरिसकेपछि फेरि हाम्रो इन्द्रियहरू, हाम्रो मन, हाम्रो चित्त कहीँ पनि विचलित हुँदैन। भगवत स्वरूपमा मिलिसकेका हुन्छ र तदाकारद्वारा चाहिँ अगाडि बढ्दछ, अर्थात् पिछाडी हट्न चाहँदैन। अब 22वां श्लोक, लब्ध्वा चापरं लाभं मन्यते नाधिकं ततः तस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। यसको शब्द हामी अलग गर्न सिकौं। पहिला यम लब्ध्वा लाभं मन्यते अधिकं ततः तस्मिन् स्थितः दुःखेन गुरुणापि विचाल्यते। यो भयो पदच्छेद। अब यसलाई अन्वय गर्ने कोसिस गरौं। यम लाभम, पहिलो शब्द लिने, त्यहाँदेखि लाभम बीचमा छ, मात्रै लाइनमा छ। यम लाभम अथवा परम अधिकः मन्यते यस्मिन् च स्थितः दुःखेन अपि विचाल्यते। यम लाभम, जो त्यो लाभलाई प्राप्त गरिसकेपछि, हाम्रो लाभ हेतु के थियो? परमात्माको अर्थात् आत्मालौकन, आत्मा नै परमात्मा हो। त्यो आत्माको स्वरूपलाई थाहा पाइसकेपछि, जो समाधि अवस्थामा आत्माको स्वरूपलाई थाहा पाइसकेपछि चाहिँ यम लाभम, त्यो लाभलाई, त्यही लाभ हो हाम्रो। लब्ध्वा गरेर अपरम भनेको अर्को कुनै लाभलाई, अपरम भनेको अन्य लाभलाई चाहिँ, तथा अधिकः भनेको त्योदेखि पनि अधिक, मन्यते भनेको मान्दैन। अर्थात् जुन अन्तिम लक्ष्यलाई नै प्राप्त गरिसकेपछि चाहिँ त्यहाँदेखि अगाडि त केही अवशिष्ट रहँदैन। अन्य कसैले चाहिँ यो त्योभन्दा ठुलो लाभ यो हो भन्यो भने पनि उसले मान्दैन। यस्मिन् च स्थितः भनेको एवं जसमा स्थित भएर दुःखेन अपि, दुःखद्वारा पनि, अनेक कष्ट आइलागे तापनि त्यो समाधि अवस्थामा पुगिसकेपछि चाहिँ अनेक लाभका देखाए तापनि त्यहाँदेखि विचलित नभइकन दुःखलाई पनि सहेर, गर्मीलाई पनि सहेर, हर प्रकारका कष्ट भयानक भनेपछि जति पनि कष्ट छन् त्यसलाई सहन योग्य भएर चाहिँ नविचाल्यते, अभिभूत हुँदैनन्, अर्थात् विचलित हुँदैनन् त्यो अवस्थामा पुगेपछि चाहिँ। त्यही भएर हामीले कहानीमा, कथामा, कता कता पिक्चर आदिमा पनि समाधि अवस्थामा बसेका महापुरुषहरूको चाहिँ वरिपरिबाट धमिराले, माटाले त्यो मान्छेलाई पुरिसक्दा पनि
त्यो विचलित भइराखेको हुँदैन। हजारौं वर्षदेखि यसरी तपस्या गरेका भन्ने हामीले कथाहरूमा सुन्छौँ। त्यस्तै समाधि अवस्थामा पुगिसकेपछि त्यो मन परमात्मा स्वरूप भइसकेपछि चाहिँ विचलित हुँदैन। परमात्माको प्राप्ति रूप जुन लाभलाई प्राप्त गरेर अधिक अर्को कुनै पनि लाभ उसले मान्दैन। त्यहाँभन्दा अर्को ठुलो लाभ केही छ भनेर उसले सोच्दा पनि सोच्दैन, मान्दा पनि मान्दैन। अनि परमात्मा जुन अवस्थामा स्थित योगी धेरै भयानक दुःखदेखि पनि विचलित हुँदैनन्। जति नै कष्ट आइलागे पनि त्यो ध्यान अवस्थादेखि विचलित हुँदैनन्। यसको अभिप्राय पनि यही नै हो। अब आजको 23वां श्लोक, विद्या दुःख संयोगः वियोगम योग संगीतम निश्चयेन युक्तव्यो योगो निर्वीण चेतसा। इसको पदच्छेद गरौं। तम विद्या दुःख संयोग वियोगम योग संगीतम स निश्चयेन युक्तव्यः योगः निर्वीण चेतसा। यो भयो पदच्छेद। अब यसलाई अन्वय गर्ने कोसिस गरौं। तम दुःख संयोग वियोगम योग संगीतम विद्या योगः निर्वीण चेतसा निश्चयेन युक्तव्यः। तम भनेको त्यो अवस्थालाई, समाधि अवस्थालाई, दुःख संयोग वियोगम भनेको दुःख संस्पर्श रहित कुनै पनि प्रकारको दुःखले त्यहाँ स्पर्श गर्दैन, छुँदैन। किनभने त्यो शरीरलाई त हुने हो नि त। दुःख सुख भनेको त्यो शरीरलाई मात्रै हुन्छ। शरीरदेखि पनि माथि उठिसकेपछि त्यो ध्यान अवस्थामा चाहिँ पुगिसकेपछि त्यसलाई केही पनि थाहा हुँदैन। त्यसै कारणले दुःख संयोग वियोगम भनेको दुःख संस्पर्श रहित कुनै पनि दुःखले चाहिँ उसलाई छुन सक्दैन। योग संगीतम विद्यात भनेको योगका नामद्वारा उसले चाहिँ जानोस्, अर्थात् त्यो योग भनेर त्यसलाई बुझ्न पनि सकिन्छ। संयोग, त्यो योग चाहिँ निर्वीण चेतसा भनेको चाहिँ युक्त चित्तद्वारा ध्यान समाधि लाउँदा अहिले हामीले कति ठाउँ शिकायत गरेको सुन्छौं। बिहान गायत्री मन्त्र जप्दा, दिएको मन्त्र जप्दाखेरि चाहिँ ऊँग आउने, आलस्य आउने, जाने, कहिलेसम्म गर्ने, के गर्ने भनेर त्यस्ता प्रकारका वृत्तिहरू हुन्छ। गुरुदेव, हामीले यो एकछिन पनि बस्न सक्दैनौँ भनेर कतिजनाले भन्नुहुन्छ। त्यस्तो नलागिकन त्यो अवस्था आउन दिनै हुँदैन। के भन्छ? अनिर्वीण चेतसा, साधनाद्वारा नउभिकन शरीरले प्राप्त गर्ने फल होइन यो। शरीरले म प्राप्त गरेर यसको सुख भोग्छु भन्ने होइन। त्यो साधनाद्वारा म शरीरलाई सुख दिन्छु भन्ने पनि होइन। त्यो अवस्था हो। त्यो अवस्थामा पुगिसकेपछि शरीरको भानै हुँदैन, इन्द्रियको भानै हुँदैन। त्यो इन्द्रियातीत हो। इन्द्रिय भनेको त प्रकृतिजन्य हो। प्रकृतिदेखि पनि माथि उठिसकेको व्यक्तिले पछाडि फर्किने अवस्था पनि आउँदैन। र साधना गर्दाखेरि नउभिकन हुन्छ कि हुँदैन कि के हो कि भनेर कहिले पनि साधना गर्नु हुँदैन। त्यसलाई के भन्छ यहाँ? अनिर्वीण चेतसा, अर्थात् धैर्ययुक्त चित्तलाई एकत्रित गरेर, चित्तलाई चाहिँ एउटा केन्द्र बिन्दुमा लगाएर निश्चयेन भनेको
आत्मिका बुद्धि भन्छ त्यो शास्त्र सम्मत वाक्यको अनुरूप साधु शास्त्रका वाक्यहरूद्वारा निश्चयपूर्वक निश्चय गरेर चाहिँ योक्तव्य भनेको योगको अभ्यास गर्नुपर्दछ। यदि शास्त्रको वाक्यमा हामीले शङ्का गर्यौं भने शङ्कावि सर्वमाक्रान्त मन्नम पानम च भूतले, हामीले न खान सक्छौं न पिउन सक्छौं, हर चीजमा शङ्का भएको हुन्छ। प्रवृत्ति कुत्र कर्तव्य जीवितव्यम कथम नुवा, हाम्रो प्रवृत्ति नै चलाउन, हाम्रो जीवनै चलाउन सक्दैनौँ हामी। त्यही भएर शास्त्रले जो निर्देश गरेको छ त्यही वाक्य अनुरूप हामीले योगाभ्यास गर्नु पर्दछ। जो दुखरूप संसारको संयोगदेखि रहित छ तथा जसको नाम योग हो, जान्नु पर्दछ कि शास्त्र वचन अनुसार धैर्यपूर्वक एवं उत्साहयुक्त भएर, यता पनि चाहियो र उत्साह पनि चाहियो। भित्र उत्साह छैन भने हामीले कुनै पनि कर्म गर्न सक्दैनौँ। कसैले बाहिर हँसी नदेखिकन मुख एकदम झोक्राए जस्तो गरेर कार्य त गरिराखेका हुन्छौँ, तर त्यो उमङ्ग आएको हुँदैन, उत्साह आएको हुँदैन र उत्साह बिना कार्य त्यो सफल हुन सक्दैन, त्यसमा कुनै न कुनै कमी चिज आउँछ। त्यसैले निश्चय नै उत्साहपूर्वक योगाभ्यास गर्नु पर्दछ। योगको माध्यमद्वारा हामीले अन्य अरू कुनै पनि कर्म गर्नु पर्दछ। यसको अभिप्राय यही नै हो। अब 24वां श्लोक, संकल्प प्रभवान कामां त्यक्त्वा सर्वान् शेषतः मनसैवेन्द्रिय ग्रामं विनियम्य समन्ततः। संकल्प प्रभवान कामां त्यक्त्वा सर्वान् अशेषतः मनसः इन्द्रिय ग्रामं विनियम्य समन्ततः। यो भयो पदच्छेद। अब यसलाई हामी अन्वय गर्ने कोसिस गर्छौं। संकल्प प्रभवान सर्वान् कामां अशेषतः त्यक्त्वा एव समन्ततः इन्द्रिय ग्रामं विनियम्य योक्तव्य। यसको चाहिँ अन्वय क्रम अरु श्लोकमा पनि जोडेको हुनाले चाहिँ लास्टमा गएर योक्तव्य भनेको चाहिँ योग अभ्यास गर्नुपर्दछ, त्यो चाहिँ सबैमा जोडिन्छ है त। संकल्प प्रभवान भनेको संकल्पद्वारा उत्पन्न हुनेवाला, अर्थात संकल्पद्वारा नै सम्पूर्ण कामनाको जागृत हुन्छ। त्यही भएर मनले के गर्छ? संकल्प गर्छ। संकल्प विकल्पात्मकम मनः, मनको कामै त्यही हो, संकल्प विकल्प गर्ने। उसले संकल्प गर्छ, विकल्प गर्छ। यो विकल्प भनेको त्याग्नु, त्यसलाई स्वीकार्दैन मनले। संकल्प भनेको चाहिँ अगाडि बढाउने। अब उसले त्यति गर्छ, संकल्प मात्रै गरेर छोडिदिन्छ। अब यसलाई निश्चय गर्ने काम चाहिँ कसको हो भन्दाखेरि बुद्धिको। मनले रेफर दिन्छ बुद्धिलाई। अब बुद्धिको काम के हो? निश्चयात्मिका बुद्धि। बुद्धिले चाहिँ निश्चय गरिदिन्छ कि यो गर्ने योग्य छ। मनले त राम्रो काम पनि सोच्छ, नराम्रो काम पनि उसले सोच्या हुन्छ, तर निश्चय केले गर्छ? बुद्धिले गर्छ। बुद्धिले यो सही काम हो भने अगाडि बढ्ने प्रेरणा दिन्छ, यदि होइन भने त्यसलाई त्याग्ने प्रेरणा दिन्छ। यसलाई त्याग गर्नुपर्दछ। त्यसै कारणले बुद्धिको नाम के हो, काम के हो? निश्चयात्मिका बुद्धि। बुद्धिले निश्चय गर्छ। त्यही भएर संकल्प प्रभवान भनेको संकल्पद्वारा उत्पन्न हुनेवाला, सर्वान कामान भनेको सम्पूर्ण कामनाहरूलाई, अशेषतः भनेको पूर्ण रूपले, मनले जति पनि कामना गर्दछ त्यसलाई चाहिँ पूर्ण रूपले, अशेषता भनेको कुनै पनि शेष नरहने खालको एकदम पूर्ण रूपले चाहिँ, त्यक्त्वा भनेको त्यागेर, एव भनेको मनद्वारा नै,
समन्ततः भनेको सबैतिरबाट, हर प्रकारबाट जति पनि बाटा छन् ती सबैतिरबाट चाहिँ इन्द्रिय ग्रामम भनेको इन्द्रिय समूहलाई, किनभने आँखाले देख्न खोज्छ, कानले सुन्न खोज्छ, नाकले सुँघ्न खोज्छ, जिह्वाले चाख्न खोज्छ, त्वगेन्द्रिय भनेको छालाले स्पर्श गर्न खोज्छ, ती सबै मुख छन्, इन्द्रियहरूका मुख छन्, ती सबैलाई बन्द गरेर विनियम्य भनेको बसमा राखेर योक्तव्य भनेको योगाभ्यास गर्नु पर्दछ। जबसम्म हामीले इन्द्रियलाई बसमा राख्दैनौँ, मनलाई बसमा राख्दैनौँ, तबसम्म हाम्रो योगाभ्यास कहिल्यै पूर्ण हुँदैन। त्यही भएर यो सुन्ने इन्द्रियलाई पनि हामीले बाटो रोकिदिनु पर्छ, हेर्ने दृष्टिकोणलाई पनि हामीले यो दृष्टिलाई पनि बन्द गर्नु पर्दछ। जबसम्म हामी अन्तर्मुख भएर त्यो केन्द्र बिन्दुमा केन्द्रित हुँदैनौँ, तबसम्म योगाभ्यास सिद्ध हुँदैन। मानिस दृढ संकल्प लिएर योगाभ्यास गर्न बसिसकेपछि चाहिँ संकल्प कस्तो लिनु पर्दछ? दृढ संकल्प। अनि श्रद्धापूर्वक, जबसम्म श्रद्धा हुँदैन त्यो विषयवस्तु, हामीले कुनै पनि कर्म गर्दाखेरि त्यो वस्तुमा यदि हाम्रो श्रद्धा छैन भने त्यो कार्य पनि हामीले गर्न सक्दैनौँ। त्यसै कारणले श्रद्धा पनि हुनु पर्दछ अनि योगाभ्यासमा लाग्नु पर्दछ। योगमा श्रद्धा छैन, अध्ययनमा श्रद्धा छैन, जस्तै हामीले अब यो गीता अध्ययन गर्दैछौँ, जब गीताजीमै श्रद्धा छैन भने गीताजीबाट ज्ञान हामीलाई प्राप्त हुँदैन, कदापि हुँदैन। त्यसै कारणले हामीले पहिला गीताजी प्रति श्रद्धा जगाउनु पर्दछ, गुरुजनहरूप्रति श्रद्धा जगाउनु पर्दछ, अनि मात्र हामीलाई ज्ञान मिल्छ। हामीमा श्रद्धा जाग्यो भने कहीँ न कहीँ कोही न केही माध्यमबाट हामीलाई ज्ञान दिनेवाला त्यो पुस्तक पनि उपलब्ध हुन्छ र गुरुजीहरू पनि उपलब्ध हुन्छन्। र त्यस मार्गबाट चाहिँ विचलित नभइकन पूर्वक जुन कर्ममा लागिसकेका हुन्छ त्यसमा विचलित हुने काम गर्नु हुँदैन, त्यसलाई पार लगाउने काम गर्नु पर्दछ। बिचैमा जस्तै हामीले चाहिँ असार 15 मा अब असारमा खेत रोप्दा रोप्दै चाहिँ यो त नसकिने पो छ, यस्तो हिलोको काम भनेर चट्ट छोडियो भने मुङसिरमा धान फल्छ र त्यसै फल्दैन। त्यसै कारणले श्रद्धापूर्वक दृढ संकल्प लिएर जुन कर्ममा हामी अगाडि बढेका हुन्छौँ, कुनै पनि बिचमा शङ्का उपशङ्कालाई रोकेर भएर चाहिँ विषय वस्तुमा केन्द्रित भएर अगाडि बढ्नु पर्दछ। योगाभ्यास गर्नु पर्दछ। योगाभ्यास त यो एउटा माध्यम मात्र हो, तर योगाभ्यास यहाँ चाहिँ ध्यानको विषय, ध्यान योगको विषय चलेको हुँदाखेरि यहाँ आएको हो, तर हामीले हर चिजमा पनि यही प्रकारले बुझ्नु पर्दछ। अनि उसले मनोधर्मबाट सबै इच्छाहरू पनि प्रवाद रूपले चाहिँ त्याग गर्नु पर्दछ। जो मनको धर्म छ, मनको धर्म अघि मैले भनिसकेँ, संकल्प विकल्पात्मकम मनः, संकल्प विकल्प गर्नेवाला मनोधर्मदेखि पनि उन्नत भएर भनेको उसदेखि भएर चाहिँ निरपवाद रूपले गर्नु पर्दछ। र प्रकार मनद्वारा सबैतिरबाट इन्द्रियहरूलाई नियन्त्रण गरेर यदि हामीले योगाभ्यास गर्यौं भने मात्र हाम्रो योग सिद्ध हुन्छ भनेर भगवान कसलाई सम्झाउँदै हुनुहुन्छ? अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अब आजको अन्तिममा श्लोक 25वां श्लोक, शनै शनैरुपरमेत बुद्ध्या धृतिगृहीतया आत्मसंस्थं मनः कृत्वा चिदपि चिन्तयेत्। शनैः शनैः परमेत बुद्ध्या गृहीतया संस्थं मनः कृत्वा न किंचित अपि चिन्तयेत्। यो भयो पदच्छेद। अब यसलाई हामी अन्वय गर्छौं। हामीले अन्वय भनेको के हो भनेर भन्नुहुन्छ होला। यो चाहिँ एउटा श्लोक हो, यो कविता जस्तो हो। यो श्लोकलाई चाहिँ हामीले गद्यमा निकाल्नु पर्छ अनि मात्र अर्थ लाउन सजिलो हुन्छ, नभए हामीले अर्थ लाउन गाह्रो हुन्छ, बुझ्दैनौं।
सिधै शनै शनै रूप रमेत बुद्ध्या धृति गृहीतया, यसको यीबाट सिधै एक एक शब्द खोजेर अर्थ लायौँ भने हामीहरूको वाक्यमा परिणत हुँदैन। त्यो वाक्यमा परिणत गर्नका लागि त हामीले शब्दलाई क्रमबद्ध मिलाएर राख्नुपर्दछ। त्यसलाई के भनिन्छ संस्कृतमा? अन्वय भनिन्छ। भाषाको विशेषता नै यही हो। सजाएर कसरी बुझ्न सक्दछ मनुष्यले, यस्ता रूपले बोल्नु नै के हो? भाषा हो। त्यसै कारणले हामीले अन्वय क्रममा नराखिकन अर्थ लाउन अप्ठ्यारो हुन्छ। धृति गृहीतया बुद्ध्या, लाइनको अन्तिममा पहिला धृति गृहीतया, त्योभन्दा अगाडिको बीचको पदको चाहिँ अन्तिममा छ बुद्ध्या। यो सँगै हुन्छ एकै साथमा। धृति गृहीतया बुद्ध्या मनः, दोस्रो लाइनको दोस्रो पदमा मनः आत्मसंस्थं कृत्वा, शनै शनैः माथिल्लो लाइनमा पहिल्यै छ, क्रमशः उपरमेत, शनै शनै र उपरमेत छ, त्यसमा उपरमेत यो शब्द हो। अनि किञ्चिदपि न चिन्तयेत्, किञ्चिदपि दोस्रो लाइनको अन्तिममा किञ्चिदपि न चिन्तयेत्, अर्थात् धृति गृहीतया बुद्ध्या भनेको चाहिँ धृति भनेको धैर्यता, गृहीतया बुद्ध्या भनेको धैर्यता युक्त बुद्धिद्वारा हुन्छ। धैर्यता युक्त बुद्धिद्वारा, धैर्यता पनि हुनु पर्यो र बुद्धि विवेकद्वारा, मनः भनेको मनलाई, आत्मसंस्थं कृत्वा भनेको आत्मामा स्थित राखेर, आत्मामा स्थित राखेर भन्नुको मतलब इन्द्रियलाई संयमित गरेर यस शरीरको भान नराखिकन मनलाई तदाकार वृत्तिद्वारा, तदाकार भनेको तद भनेको परमात्मा स्वरूपसँग मिलाएर गरेर चाहिँ उपरमेत, शनै शनै भनेको क्रमशः, उपरमेत भनेको निवृत्त रहोस् अर्थात् विरक्त रहोस्। अनि किञ्चिदपि अरू पनि न चिन्तयेत्, उसले नसोचोस्, तर सोच्नु हुँदैन पनि। जब आत्मसंस्थम कृत्वा भनेको आत्मामा स्थित भएर चाहिँ क्रमबद्ध पूर्ण वस्तुहरूदेखि बाहिरी दृष्टिहरूदेखि चाहिँ निवृत्त भइसकेपछि, वैराग्य भइसके, संसारदेखि वैराग्य आउनै पर्छ। ध्यान योग समाधि परमात्मा यो अध्यात्म चिन्तनका लागि जब बाहिरीको विषय वस्तुदेखि, सांसारिक विषय वस्तु, क्षणिक विषय वस्तुदेखि चाहिँ निवृत्त नभइकन यो अध्यात्म चिन्तन गर्न बडा कठिन छ। किनभने यो आँखा त हाम्रो एउटा बाहिरको हेराइ मात्र हो, एउटा ढाँचा मात्र हो, तर अन्तर्दृष्टिबाट जब हामीले त्यो अध्यात्म चिन्तनको लागि चाहिँ सम्पूर्ण इन्द्रियहरूलाई बन्द गरेर त्यो आँखा चिम्लिएर भित्रको म को हुँ, बोल्ने वाला कुन हो, देखने वाला कुन हो, सुन्ने वाला कुन हो, यो विवेक गर्ने वाला कुन हो, यो चीजलाई हेर्नका लागि त बाहिर हेर्दा त देखिँदैन, भित्र हेर्नु पर्यो। भित्र हेर्नका लागि सम्पूर्ण इन्द्रियहरूलाई चाहिँ कन्ट्रोल गरेर मनलाई पनि बसमा राखेर चाहिँ अन्तर्दृष्टिकोणद्वारा अहम भनेको म पुग्नु पर्यो। त्यो पुग्नका लागि सांसारिक विषय वस्तु सामने आउँछ भने हामी त्यहाँ कहिल्यै पनि पुग्न सक्दैनौँ। अध्यात्म चिन्तन भनेकै यही हो। श्रीमद् भागवतमा, अन्य ग्रन्थहरूमा, धर्मशास्त्रमा, कथा आदिमा जहाँ पनि हामी सुन्छौँ कथा, त्यो केका लागि हो? कतैबाट त सम्झियोस् मनुष्यले कि म को हुँ, म किन आएको हुँ यो संसारमा। जबसम्म यो चिजलाई हामीले जान्न सक्दैनौँ, आजसम्म हामीले खोजी नगरिकन हामीले समय व्यतीत गर्यौँ, अनेक योनि हामीले बितायौँ। अगाडिका कथा बीचमा हामीले गीतामा पनि सुन्यौँ। यो आजको मात्र
जन्म होइन, बहुनाम जन्मना बन्ते। हामीले जन्म बिते बिते अनेकौं जन्ममा हामीले यस्ता साधना युक्त भएर अगाडि बढ्दाखेरि चाहिँ यथा मां प्रपद्यन्ते ताम तथा भजाम्यहम। एक जन्म बितिसकेपछि एकादि एउटा मान्छे मात्र चाहिँ मसँग आइपुग्छन् भनेर भगवान स्वयं भन्नुहुन्छ। त्यसै कारणले सानो छोटो मोटो साधनाले हामीले त्यो अवस्थालाई प्राप्त गर्नै सक्दैनौँ। र बिस्तारै बिस्तारै पूर्ण विश्वासपूर्वक का माध्यमबाट क्रमशः समाधिमा भएर चाहिँ स्थिर हुनुपर्दछ। अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्दछ। अरू केही पनि उसले सोच्नु हुँदैन। अनि मात्र हामीले अवस्थालाई परिणत गर्न सक्दछौँ, प्राप्त गर्न सक्दछौँ। र आजको पाठ हामीले यही समाप्त गर्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। सर्व शांतिर्भवतु।